समय परिवर्तनशील छ, समयसँगै हरेक कुरा परिवर्तन भइरहेको हुन्छ। महेन्द्रनगरमा चाहिँ के रहेछ र अहिलेको अवस्था? निर्मला प्रकरणमा 30 अङ्कको सिरिजमा 55,000 शब्दको स्टोरी लेखिसके र अहिले त पहिलो पोस्टबाट पनि विदा भइसके, तर पनि अझै यो प्रकरणमा ध्यान गइरहेको छ। अहिले चाहिँ के रहेछ त अवस्था? अहिलेको अवस्था बुझ्न म पुनः महेन्द्रनगर पुगेँ। यस पटक प्रहरीले अभियुक्तका रूपमा खडा गरेका दिलीप सिंह विष्टसित पनि भेटेर कुरा गर्न पाएँ। सफल तिम्रो भविष्यलाई म दुखीको बधाई छ, परिवर्तन हुन्छ कि कतै यही नै मेरो सोधाइ छ। केटीहरू देख्यो भने कस्तो त्यसको व्यवहारहरू अलिक त्यस्तो केही खालको थियो कि कस्तो थियो, त्यस्तो खास छैन। गौतम बुद्ध भन्दै हुन्छ केटीहरूको लागि, के मतलबै हुन्छ त्यहाँ पहिला जमाना गरेको के उनीसितको यो प्रत्यक्ष भेट महत्त्वपूर्ण रह्यो। उनको बारेमा सुनेका कुराहरू कति सत्य तथा कति झुट आफैले भेटेपछि प्रश्न हुन पाए। तिमी लास्टचोटि यो कुरा सोध, त्यसपछि नसोध्नु मलाई, ठिक छ? म नेपाली साइसिना ब्यारिकबाट घरतिर गइरहेको थिएँ, बाटोमा अचानक एउटा केटीले साइकल बनाइदियो भने। तेस्रो पटक महेन्द्रनगर पुगेपछि मैले के देखेँ? यसबारे रिपोर्टहरू अब mysansar.com। अब पुलिसले पिट्दैन, पुलिसमा आछिङलाई कसले पिट्छ? तिनीहरू त भकाभक पिट्छन्, तेरि माछिङ तेरो आमा जस्तो खतम गरिदिन्छु त माछिङलाई, साइडमा माछिङ भन्ने हो।